हेलो एभ्रिवान वेलकम ब्याक टु माई न्यू भिडियो र आज चाहिँ म फेरि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आएको छु है। र आज चाहिँ मेरो यो भिडियोमा चाहिँ यो मेरो मोनोको माइक्रोफोनलाई रिभिल गर्न जाँदैछु है। र यो मैले लिएको चाहिँ एप्रोक्स 1 वर्ष जस्तो भइसक्यो र मैले त्यो मजाले रेकर्ड पनि गरेको छुइनँ है। यसबाट चाहिँ म्युजिक रेकर्ड गर्न लागि लिएको थिएँ खासै भनौँ भने चाहिँ। अहिले त्यस्तो म्युजिक पनि रेकर्ड गर्नु पाएको छुइनँ, इक्जामहरू पनि भइरहेको छ है। र यो चाहिँ एकदमै सुइटेबल छ है भोइसहरू रेकर्ड गर्नु लागि। र म प्रायः जस्तो भ्लगिङ पनि यसले नै सुट गर्ने गर्छु। र यो चाहिँ मोनोको माइक्रोफोन हो, कन्भेन्सनल। र यो चाहिँ एप्रोक्स एमाजोनमा हेऱ्यो भने चाहिँ हामीले 2500मा पाउँछ है। तर अहिले जुन चाहिँ भोइस मेरो रेकर्ड हुँदैछ थ्रु यो मोनोकै माइक्रोफोनबाट रेकर्ड भइरहेको छ है। राम्रै आइरहेको होला, आई होप। र आजको भिडियोमा चाहिँ मैले यति नै भन्नु थियो। तपाईँहरूले यदि भिडियो गर्नु चाहनुहुन्छ भने चाहिँ यही भिडियो यो मोनोको माइक्रोफोनहरूबाट पनि गर्न सक्नुहुन्छ भनेर। थ्याङ्क यू।